जुन चाहिँ आज तपाईँहरूले आठ सिट ल्याउनु भयो तर बोर्ड चाहिँ फर्म गर्नु भयो, त्यसमा के छ? मैले पहिला पनि इलेक्सन अगाडि पनि भन्दै गएको थिएँ, मान्छेको रिजल्ट्सलाई नै हामीले एक्सेप्ट गर्नुपर्छ। मलाई सबैले भन्थ्यो 32 कतिवटा जित्छ भन्दा त्यो 2 तारिकै थाहा पाउँछौँ हामीले भनेर भनिरहेको थियो। त्यो मान्छेको जो रिजल्ट छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। हामीले अब जो हाम्रो पार्टीलाई अजय भोट भएको पार्टी जो हाम्रो पार्टी छ उहाँलाई म बधाई दिन चाहन्छु र दार्जिलिङ म्युनिसिपालिटी उहाँहरूको हातमा छ, राम्रो दार्जिलिङ बनाएर जाउँ। हामी पनि हाम्रो तर्फबाट सहयोग गर्नु के सहयोग चाहिन्छ भने हामी अलवेज हामी रेडी छौँ। र सबै जति पनि काउन्सिलर्सहरूले आज जित हासिल गरेको छ उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र जुन हामीले एउटा दार्जिलिङ जुन इलेक्सन एउटा शान्तिमय ढङ्गले भयो, शान्ति स्थापित भएको छ पाहाडमा, त्यो शान्ति चाहिँ यथावत हामीले लानुपर्छ अगाडि। र उहाँले तपाईँहरूसँग सबैसँग मिलेरै काम गर्छु भनेर उयो स्टेटमेन्ट पनि दिएको छ, यसमा के भन्नुहुन्छ? अब मैले पनि भन्दैछु पहिलेदेखि नै भनेको, अब हाम्रो उहाँको बोर्ड छ अहिले, उहाँलाई हामीले कहीँबाट सहयोग गर्नु सक्छौँ भने हामी दार्जिलिङको लागि सहयोग गरेको हुन्छौँ। तर उहाँ जो उहाँको एउटा चेयरमेन फिस उहाँ चाहिँ हाल त्यसमा के भन्नुहुन्छ? अब त्यो पनि अब पब्लिकै डिसाइड हो, मैले के भन्न सक्छु अब त्यो त पब्लिकले जे डिसाइड छ त्यसलाई जसले एक्सेप्ट गर्नैपर्छ। अब त्यो पब्लिकै डिसाइड हो। जस्तै हाम्रोमा 3 चेयरमेन फेस थियो, अब उहाँहरूको पार्टीबाट अजय भाइ नै थियो, यता विमल ज्यूबाट औला थियो, हाम्रोबाट अमर राई अमर लामा सर हुनुहुन्थ्यो। जस्तै अब चेयरमेन फेसमा 3 अमर लामा सरले जित्नु भयो तर हामीले भोट बनाउन पाएनौँ। तर पनि अब स्ट्रङ अपोजिसन बसेर हामी काम गर्छौँ। बिजेपी र जिएनएफले एउटा पनि उयो ल्याएन, एउटा पनि क्यान्डिडेटले एउटा वार्डमा पनि छिटेन। सो यसले चाहिँ के बुझ्छ, के बुझ्न सकिन्छ? अब यसले चाहिँ बिजेपीले मान्छेहरूलाई फल्स एस्युरेन्स बेसी दियो, अलिक काहीँ न काहीँ दार्जिलिङ पाहाड अलिकति रियालिस्टिक पोलिटिक्समा अगाडि आउँदैछ भनेर बुझ्न सक्छ।